जस्तोले हाम्रो यो मोडेल क्वेशन सेट ए अन्तर्गतको हो, जस्तै यसले चाहिँ के भनिरहेछ भन्दाखेरि डिस्क्राइब द भेरियस क्यारेक्टरिस्टिक्स फिचर्स अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको चाहिँ टेबलमा प्रेजेन्ट गरिएको होइन, त्यसको भेल्युहरूलाई भन्छ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अनि डिस्क्राइब द भेरियस क्यारेक्टरिस्टिक फिचर्स अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर अल्सो के भन्छ भने कमेन्ट द नेचर अफ द डिस्ट्रिब्युसन। है तिमीले यो नेचर अफ द डिस्ट्रिब्युसन भन्यो भने चाहिँ स्क्युनेस निकाल्नुपर्छ अनि तिमीले कुर्टोसिस पनि निकाल्नुपर्छ। तर यो कोइस अब यहाँनिर यो कसरी जाने भन्ने कुरा आयो। अब यसलाई हामीले मोमेन्टबाट लाने हो कि होइन भन्दाखेरि यसले अगाडि नै के भनिदिएको छ भने डिस्क्राइब द भेरियस क्यारेक्टरिस्टिक्स फिचर्स अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब यो क्यारेक्टरिस्टिक फिचर अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको खास चाहिँ यसको मिन हुन्छ अनि यसको यो मिडियन पनि हुन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि हुन्छ, मोड पनि भन्छ, यिनीहरूलाई भन्छ है। फ्रिक्वेन्सी यो क्यारेक्टरिस्टिक्स फिचर्स अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन खास यिनीहरूले भन्छ, यो मिन मोड स्ट्यान्डर्ड डेभिएसन मोडले भन्छ। तर हामीले यसो हेर्दाखेरि यो 15 मार्क्सको पनि हो अनि अझै गर्नुपर्नेछ अल्सो कमेन्ट द नेचर अफ द डिस्ट्रिब्युसन भनेपछि हामीलाई यो चाहिँ अब केमा चाहिँ लानु पर्यो भन्दाखेरि हाम्रो एउटा यस्तो कालपिसको रुल छ एउटा हामीसँग। त्यो के रुल छ भन्दाखेरि यदि हामीले फ्रिक्वेन्सी के अरे क्यारेक्टरिस्टिक फिचर निकालिसक्यौँ भने हामीसँग त कस्तो रुल हुन्छ भन्दाखेरि यो त मिन माइनस होइन मिन माइनस मोड मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन हुन्छ अनि यसबाट निकाल्नु पर्यो है। अब यो मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन गर्नु पर्यो अथवा यसलाई हामीले के पनि गर्न सक्छौँ भने मिन माइनस मिडियन पनि गर्नु मिल्छ, मिडियन अनि अगाडि थ्रीले मल्टिप्लाई गरेर स्ट्यान्डर्ड डेभिएसन यसले आउँछ, यसले पनि आउनु सक्छ यसले पनि आउनु सक्छ। अब हामीले मोड निकाल्यौँ भने यो फर्मुला आउने भयो, मिडियन आयो भने यो फर्मुला आउने भयो। त्यसले हामीले चाहिने मात्रै यसको भेल्यु निकालेर जानु पर्यो है। यसलाई चाहिँ हाम्रो यो क्यालकुलेसन मेथड भनियो। अब यसपछि अब हामीले नेचर भनेपछि यहाँ त दुइटै पर्छ। अब यसपछि हामीले कुर्टोसिस निकाल्नु पर्यो है। अब हामीले यसबाट मोमेन्टतिर जाँदैनौँ। हाम्रो मोमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो त मोमेन्टलाई थुप्रो यो त अब टाइम लाग्छ। यदि हामीले यो क्यारेक्टरिस्टिक फिचर पनि निकालेर मोमेन्ट पनि निकाल्यौँ भने त यो त छिटो गर्दाखेरि पनि 45 मिनट जस्तो लाग्छ। यो त थुप्रो लाग्छ, यो त टाइम त 45 मिनट यो त एकै गर्न लाग्छ। त्यस कारण यो त यहीँबाट मिलाउनु पर्यो होइन। अब यसको मोमेन्ट गर्ने भने चाहिँ यसको हाम्रो म्यु फोर बाई म्यु टूको स्क्वायर हुन्थ्यो। तर यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले यहाँनिर मोमेन्ट निकाल्दैनौँ भने होइन, यो त अब यसैबाट निकाल्नु पर्यो होइन। क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यहाँ अब त्यसपछि अब यहाँनिर फेरि नेचर भन्यो। नेचर भनेको नै हुनाले यसलाई अब हामीले कस्तो रूपमा लान्छौँ भने फेरि हामीसँग पर्सेन्ट कोएफिसिएन्ट अफ पर्सेन्टाइल भन्ने हुन्छ है। त्यो चाहिँ बिटा टू पनि भन्छ हामीले होइन। त्यो त्यहाँनिर के पनि लेखेको हुन्छ होइन, यो के पनि हुन्छ। यो चाहिँ अब कसरी आउँछ भन्दाखेरि 1/2 Q3 माइनस Q1 का मुनि P90 माइनस P10 आउँछ क्या। P90 माइनस P10 भएर आउँछ यो ए यहाँबाट आउने भयो है, यहाँबाट आउने भयो। किनभने हामीले जब यसको क्यारेक्टरिस्टिक फिचर चाहिँ हामीले मी निकाल्छौँ होइन, स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्छौँ भने चाहिँ हाम्रो यो चाहिँ यसरी आउँछ एउटा स्टाइल है। अब हामीले यो कुरा चाहिँ यो जुन कुरा छ नि यो कुरा चाहिँ हामीले मोमेन्टबाट पनि त्यो निकाल्नु मिल्छ। त्यसो गर्दाखेरि सबैले मोमेन्टमा लानु पर्यो, मोमेन्टै मोमेन्टमा लानु पर्यो क्या। अनि त्यो मोमेन्टबाट मिन पनि निकाल्नु पर्यो, त्यही मोमेन्टबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अनि त्यसो गर्यो भने अनि बिटा वान भनेको चाहिँ हाम्रो अब यहाँ कति हुन्छ होइन, यो म्यु थ्रीको स्क्वायर बाई अनि म्यु टूको पावर 3 हुन्छ होइन। त्यस्तै बिटा 2 भनेको चाहिँ म्यु 4 बाई म्यु टूको स्क्वायर हुन्छ। सबैलाई यसरी कि त मोमेन्टमा लानु पर्यो कि त यसलाई सबैमा कहाँ लानु पर्यो त मोमेन्टलाई छाडेर हामीले यसरी क्यालकुलेसनको रुलमा लानु पर्यो। तर यो तिमीले दुइटै गर्यो भने चाहिँ यो चाहिँ टाइम धेरै लाग्छ।
त्यसकारणले अब यसको चाहिँ राम्रो एडभाइस चाहिँ के हो भन्दाखेरि यो चाहिँ फर्मुला त मेमोरी गर्नु पर्यो अनि त्यस हुनाले यसलाई हामीले मोमेन्टबाट लिएर गयौँ भने यो सबै सम्भव चाहिँ छ तर त्यही मोमेन्टबाट हामीले के त्यो निकाल्नु जानु पर्यो भन्दाखेरि त्यही मोमेन्टबाट हामीले मिन निकाल्नु जानु पर्यो होइन स्ट्यान्डर्ड डेभिएसन पनि त्यहाँबाट आउँछ होइन अब यसले हामीले त्यो मिडियन र मोडलाई छोडेर त्यति मात्रै गर्दा पनि भयो हुन त यसको त मोड पनि पर्छ मिडियन पनि पर्छ तर अब एकदम त लेन्दी हुन्छ तर मोमेन्टबाट सजिलो चाहिँ हाम्रो मिन र स्ट्यान्डर्ड डेभिएसन आउँछ त्यही कुरा यसले पनि यहाँ चाहिँ त देखाइरहेको छ अनि त्यहाँबाट हाम्रो बिटा वान आउँछ अनि हाम्रो बिटा टू आउँछ है तर अब यहाँ यो कन्फ्युजन छ होइन जस्तो अब डिस्क्राइब द भेरियस क्यारेक्टरिस्टिक फिचर अफ द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ अनि यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा त हाम्रो त के पर्छ त मिन पर्छ मोड पर्छ मिडियन पर्छ होइन स्ट्यान्डर्ड डेभिएसनहरू पर्न जान्छन् अब त्यस कारणले अब हाम्रो मोमेन्टम अब यो मोमेन्ट मेथडले हामी सुरु गऱ्यौँ भने त यसको के आउँदैन मिडियन निकाल्नुमा कति समस्या हुन्छ अनि यसपछि मोड निकाल्नु समस्या हुन्छ तर मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिँ सजिलै आउँछ है ल यो चाहिँ हाम्रो ऊ माथिको छ मोडल क्वेसनमा अहिले हामीले के गर्न आँट्यौँ भन्दाखेरि अब मोमेन्ट मेथडबाट लानु खोज्दैछु म तर यो आधा चाहिँ यताबाट लाने यो क्याल्कुलेसन आधा चाहिँ मोमेन्टबाट गऱ्यो भने चाहिँ धेरै टाइम लिन्छ त्यहाँदेखि सर्लक्कै छिटो चाहिँ हाम्रो मोमेन्ट मेथडबाट लानुपर्छ है अब हामीले यसलाई चाहिँ केमा लानु आँट्यौँ भन्दाखेरि मोमेन्टबाट लानु त्यो कसरी थाहा पायौँ भन्दाखेरि यसको थाहा पाउने तरिका क्लु पोइन्ट हुन्छ है जस्तो यहाँ रहेछ नि यो यहाँ गभर्मेन्ट द नेचर अफ द डिस्ट्रिब्युसन भनेपछि चाहिँ जहिले पनि स्क्युनेस र कुर्टोसिस निकाल्नु पर्यो जहिले पनि अनि तिमीले नर्मलिटी टेस्ट भन्यो भने होइन नर्मलिटी टेस्ट भन्यो भने तिमीले जहिले पनि कुर्टोसिस टेस्ट गर्नु पर्यो त्यसलाई चाहिँ नर्मलिटी टेस्ट भन्छ अनि तिमीलाई साइमेट्री टेस्ट भन्यो भने चाहिँ स्क्युनेस निकाल्नुपर्छ साइमेट्री टेस्ट भन्यो भने चाहिँ बिटा वान हो होइन त्यो चाहिँ स्क्युनेस हुन्छ स्क्युनेसलाई चाहिँ साइमेट्री टेस्ट भन्छ बिटा टूलाई चाहिँ यो कुर्टोसिसलाई चाहिँ नर्मलिटी टेस्ट भन्छ अनि नेचर अफ द डिस्ट्रिब्युसन भन्यो भने यो दुइटै पर्छ क्या साइमेट्री टेस्ट भनेको हाम्रो स्क्युनेस पऱ्यो बिटा वान अनि नर्मलिटी टेस्ट भनेको कुर्टोसिस पऱ्यो जो चाहिँ बिटा टू अनि नेचर अफ द डिस्ट्रिब्युसन भन्यो भने चाहिँ यो दुइटै पर्छ त्यसै थाहा पाउनु मिले गर्दाखेरि चाहिँ अब हाम्रो त यतातिर आउँछ नि यो त म्यु फोरसम्म आउनुपर्छ पल्ट यसलाई हामीले र मोमेन्ट निकाल्छौँ है त्यस कारणले यसलाई हामी के गर्छौँ भन्दाखेरि सुरुमा इएक्सपी होइन इएक्सपी एक्सपेन्डिचर लेखौँ यहाँ यो चाहिँ हाम्रो हन्ड्रेडमा रहेछ है एक्सपेन्डिचर छ अनि त्यसपछि यसलाई हामीले मिड भेल्यु एक्स निकाल्छौँ र त्यसपछि यसलाई हामीले स्टेप डाउन गर्छौँ डी ड्यास इक्वल टु माथि ठाउँ आँटेन भने यसो गर्नु पाइन्छ एक्स माइनस ए बाई एच गर्नु पाइन्छ क्या है अब यस पछाडि यसलाई मैले यसरी जाने किनभने यो मिड भेल्युको लागि अनि यहाँ मैले यस्तो गरेँ है यो चाहिँ अब मिड भेल्युको लागि अब मैले यहाँनिर एक्सपेन्डिचर चाहिँ यहाँनिर 0.0 छ है र मैले यो एक्स भन्दा चाहिँ मिड भेल्यु निकालेको है 30, 40, 40, 50, 50, 60 यो चाहिँ मिड भेल्यु छ अनि यसको मिड भेल्यु 35 यो 45 यो 55 65 75 85 95 र 105 चाहिँ यसको मिड भेल्यु हुन्छ है अब 1, 2, 3, 4, 5, 6, 7, 8 यो त अब जोडी अङ्क छ 1, 2, 3, 4, 5, 6, 7, 8 त्यही कारणले अब हामीले एको मान जुनसुकै राख्दैन भयो 65 राख्दै हुन्छ 75 राख्दै हुन्छ र मैले एको मान चाहिँ 65 राखेँ र यो दसको फरकमा छ यसको मान मैले यहाँ 10 राखेँ तर तिमीले यहाँ नराखेर यहाँमाथि गएर लेट गरेर पनि पाइन्छ जो त यहाँमाथि लेट गरेर ए इक्वल टु 65 एच इक्वल टु 10 भनेर यसो राख्दा पनि यो चाहिँ पाइने हुन्छ है अब यस पछाडि यसको फ्रिक्वेन्सी चाहिन्छ अब एफ चाहियो है अनि एफ चाहिँ के चाहिन्छ भने अनि चाहिँ हामीलाई एफडी ड्यासको स्क्वायर एफडी ड्यासको पावर 3 अनि एफडी ड्यासको पावर 4 किनभने हाम्रो त यो त कुर्टोसिस पनि चाहियो र स्क्युनेस पनि चाहियो त्यहाँनिर त र मोमेन्टबाट आउनुपर्छ है र मोमेन्टबाट आउनुपर्छ
यो सेन्ट्रल मोमेन्टबाट डाइरेक्ट जानु सकिँदैन किनभने यसको मिन चाहिँ पोइन्टमा आयो भने त सेन्ट्रल मोमेन्ट त एकदमै त्यो समस्या हुन्छ बढी जान्छ त्यही कारणले हामी जहिले पनि र मोमेन्टबाट आउँछौँ यसको डाटा यसरी लानु पर्यो अब हामीले 35 65 घटाउने माइनस 30 आउँछ होइन अनि त्यो भाग गर्दा माइनस 3 माइनस 2 माइनस 1 0 1 2 3 अनि यता 4 आउँछ किनभने हाम्रो यो त यहाँ त जोडी छ त्यसो हुनाले बिजोडी भएको चाहिँ माइनस 3 अनि यहाँ तल प्लस 3 सम्म सकिन्थ्यो यो जोडी भएको हुनाले माइनसतिर माइनस 3 मैले तिनवटा निकालेँ प्लसतिर मैले धेरै निकाल्नु चाहे अब यसको फ्रिक्वेन्सी भने कति छ 10 यो 15 अनि यो 28 अनि त्यस्तै 33 अनि यो 40 अनि यो 35 अनि त्यसपछि 25 र 14 छ है अब हाम्रो काम भनेको एफडीलाई मल्टिप्लाई गर्ने होइन त्यसरी गर्नुपर्छ क्या अब एफडी ड्यास भनेको एलएलाई गर्ने हो होइन जस्तो माइनस 30 अनि माइनस 30 भइगयो माइनस 28 जिरो सबै भएर गइहाल्छ यो होइन 40 हुन्छ 35 दुना 70 70 75 14 चौको 56 ल अब यस्तै प्रकारले एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासले डी ड्यासले मल्टिप्लाई गरौँ त अब एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासले यसलाई गर्नु पर्यो यसलाई प्लस 90 प्लस 60 प्लस 28 40 140 होइन भनेपछि यो अब 5 15 5 आयो 122 225 अनि यो अब त्यस्तैलाई मल्टिप्लाई गर्दै जाउँ है अब 56 मल्टिप्लाई 4 होइन 224 अब होइन भनेपछि यो 56 चौको भयो होइन अब एफडी ड्यास क्यु भनेको एफडी ड्यासको स्क्वायरले यसलाई गर्नु पर्यो भनेपछि माइनस प्लस माइनस 270 माइनस 120 माइनस 28 40 41 14 28 भइहाल्यो होइन अनि 225 गुना 3 675 होइन 675 अनि 224 गुना 4 896 अब एफडी ड्यासको पावर 4 भनेको यसले यसलाई गर्नु पर्यो एफडी ड्यासको पावर 3ले यसलाई गर्दा माइनस माइनस प्लस होइन 81 810 माइनस प्लस 240 भइगयो यो प्लस भइगयो यो 40 भइगयो अनि 28 दुना 56 भइहाल्यो अनि 675 गुना 3 2025 अनि त्यसपछि 896 4ले गुना गर्दा 3584 लो अब यसपछि यी सबैलाई जोड्नु पर्यो है यो एन भन्यो समेसन एफडी ड्यास समेसन एफडी ड्यासको स्क्वायर समेसन एफडी ड्यासको पावर 3 समेसन एफडी ड्यासको पावर 4 ल अब हामीले जोड्दाखेरि एन भनेको 200 समेसन एफडी ड्यास भनेको 153 समेसन एफडी ड्यासको स्क्वायर 807 एफडी ड्यासको पावर 3 1473 र एफडी ड्यासको पावर 4 भनेको 7287 भए अब हामीले पहिला के निकाल्नुपर्छ भने र मोमेन्ट यो हो होइन अब र मोमेन्टहरू हामी यसमा त निकाल्छौँ है अब जस्तै हामीले यसमा दुईवटा कुरा चाहिँ निकाल्नु हामी सकिहाल्छौँ जस्तै मिन निकाल्नु पर्यो भने यसको मिन चाहिँ यतिकै पनि आउँछ क्या होइन यसको मिन भनेको त ए प्लस समेसन एफडी ड्यास बाई एन अनि मल्टिप्लाई एस भएर आइहाल्छ क्या यसको मिन चाहिँ यसरी आउने हुन्छ क्या अनि ए भनेको हाम्रो 65 समेसन एफडी ड्यास भनेको 153 एन भनेको 200 र हामीले यसलाई 10ले डिभाइड गरेको होइन भनेपछि यसलाई के गर्नु पर्यो 153 मल्टिप्लाई 10 डिभाइडेड 200 जति आउँछ 65 बराबर अब हाम्रो कति आयो भन्दाखेरि बराबर 72.65 तर यो त यसलाई 100ले मल्टिप्लाई गर्नुपर्छ
100 ले मल्टिप्लाई गर्दाखेरि यो हाम्रो के छ एक्सपेंडिचर छ है अनि यो 7265 आयो है अब यसको चाहिँ एक्सपेंस 7265 आयो यसको चाहिँ मीन आयो अब तिमीले यसबाट नि स्ट्यान्डर्ड डेभिएसन पनि आउँछ स्ट्यान्डर्ड डेभिएसन पनि यो चाहिँ आउँछ हैन स्ट्यान्डर्ड डेभिएसन पनि यहाँबाट चाहिँ हामी निकाल्न सक्छौ हैन अब यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने चाहिँ रुट ओभर समेशन एफ डी ड्यास को स्क्वायर बाइ एन माइनस समेशन एफ डी ड्यास बाइ एन को होल स्क्वायर मल्टिप्लाई एस यसरी आउँछ के हैन अब यसपछि यसको निकाल्नु पर्दा मोड पनि हो मिडियन पनि हो अब फेरि त्यहाँ त्यो के भन्छ हामीलाई स्टेट अब त्यो नेचर पनि भनेको त्यही कारण यो त कति लामो छ कति यो त 20 मार्क्स जस्तो देखिन्छ त्यसो हुनाले हामीले यही छेउबाट आउने आउने मान्छे यो दुईवटा चाहिँ यही टेबलबाट आउँछ नि अब त्यसपछि हाम्रो मोडहरू चाहिँ एकदमै त्यो लेन्थी हुनाले यसलाई हामी दुईवटा मात्रै यसरी निकाल्न जानु मिल्छ है समेसन एफडी वान को स्क्वायर भनेको चाहिँ 807 का मुनि 200 माइनस एफडी वान 153 का मुनि 200 को स्क्वायर एस भनेको हाम्रो कति छ त 10 हैन 10 अब हामीले स्टेट अफ नेचर त गर्नै भाइ छ हैन यसलाई 200 ले भाग गरेपछि 4.0 हैन 4.035 अनि 153 लाई 200 ले भाग गर्ने जति आउँछ त्यसलाई स्क्वायर गर्दिने अब धेरै चाहिँ सबै चिन्ह राख्ने हैन यसलाई कति लेख्ने 585 मात्र राखौं न अनि मल्टिप्लाई 10 गरौं अनि यस पछाडि यसलाई चाहिँ अब हामीले 4.035 माइनस 0.585 यसलाई अब हामीले बराबर गरौं जति आउँछ यसको x को पावर ब्ल्याङ्क 0.5 गरौं यसको वर्गमूल आइहाल्यो अनि मल्टिप्लाई 10 ले गरेपछि अब यसको मान चाहिँ कति आयो भन्दा हामीसँग 18 है यसको मान हामीलाई 18 पॉइंट समथिङ आयो जस्तो बराबर 18.574 17 आउँछ यसलाई फेरि 100 ले मल्टिप्लाई गर्नु पर्यो नि त हैन यो त 100 ले मल्टिप्लाई गरेपछि यसको चाहिँ एन्सर रुपीज 1857.42 आयो क्या यति आयो क्या यसको यसको स्ट्यान्डर्ड डेभिएसन यति आयो है ल यति आयो अबको काम चाहिँ के रह्यो भन्दाखेरि हामीले र मोमेन्टहरू निकाल्नु पर्छ है अब हामीले त र मोमेन्ट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ होइन त्यतिकै पनि मिल्छ यो तर र मोमेन्ट निकाल्नु पर्यो अब त्यो भनेको μ1 को ड्यास गर्नु पर्यो यसमा चाहिँ प्लस ए गरिँदैन समेसन एफडी ड्यास बाइ एन मल्टिप्लाई एच हुन्छ है यी यसरी गर्नु पर्यो नि त अब 153 का मुनि 200 अनि 10 भनेपछि अब 153 होइन 153 मल्टिप्लाई 10 डिभाइडेड 200 गरेपछि 7.65 अब यसै नै फेरि μ2 को ड्यास समेसन एफडी ड्यास को स्क्वायर बाइ एन मल्टिप्लाई एच स्क्वायर भनेपछि यो 870/200 अनि यो 10 को स्क्वायर 10 को स्क्वायर भनेको 100 ले 807 लाई मल्टिप्लाई गर्ने र 200 ले भाग गर्ने भनेपछि यो कति हाम्रो 403.5 अब यसै नै हाम्रो फेरि μ3 को ड्यास समेसन एफडी ड्यास को पावर 3 बाइ एन एच को पावर 3 अब भनेपछि यो कति त हामीलाई 1473 का मुनि 210 को पावर 3 अब यो भनेको 1000 गुना 1473 अनि त्यसलाई चाहिँ 200 ले भाग गर्दाखेरि यो कति अब हाम्रो 7365 आयो अब फेरि ड्यास यसो गर्यो भने समेसन
fd dash को power 4 by n s को power 4 अब यो आयो 7287 का मुनि 200 यो 10 को power 4 अब 10 को power 4 भनेको 10000 गुना 7287 अनि ला 200 ले भाग गर्नु पर्यो भाग गर्दाखेरि हाम्रो कति भयो 364350 364000 यो चाहिँ 350 यो चाहिँ सबै र मोमेन्ट भयो यसपछि अब हामीले सेन्ट्रल मोमेन्ट निकाल्नु पर्छ है जस्तो अब यसरी सेन्ट्रल मोमेन्ट्स अब सेन्ट्रल मोमेन्टमा हामीले सबै निकाल्नु पर्यो जस्तै यो दुईटा चाहिँ एकदम सजिलो हुन्छ है जस्तो यो म्यू 1 र म्यू 2 चाहिँ एकदम त सजिलो हुन्छ अब यसमा पनि हामीले दुईटा म्यू चाहिँ लेख्नु पर्यो म्यू 1 को लागि अनि या 1 अब एला 0 लेख्नु हुँदैन छैन यो पनि 1 नै हुन्छ 1 1 हुन्छ ड्याश ड्याश यो काटेपछि 0 यसको माने राख्नु परेन अब म्यू 2 को लागि चाहिँ दुईटा म्यू राख्नु पर्यो अनि या 2 उनाले अगाडिको 2 पछाडिको 1 2 1 अनि एला पनि ड्याश अनि यो पछाडिको चाहिँ स्क्वायर है 2 1 हुन्छ पछाडिको चाहिँ स्क्वायर अब म्यू 2 को ड्याश भनेको 403.5 अनि म्यू 1 भनेको 7.65 को स्क्वायर है अब यसरी भयो अब यसलाई चाहिँ हामीले क्याल्कुलेटर चलाउनु पर् जान्नु पर् है जस्तो अब यसलाई 403.5 माइनस 7.65 स्क्वायर हान्दा पनि भइहाल्यो है हैन यसलाई स्क्वायर हान्नु विधि कति देखाउँछ यसले 344.9775 यति देखायो है अब रह्यो म्यू 3 अब यो चाहिँ 132 भनेर सम्झिनु भनेछु के मैले जस्तो मन मनै 132 सम्झिनु पर्छ किनभने यसको लागि तीनटा पद हुन्छ अनि अगाडिको अंक 1 हुन्छ पछाडिको अंक 2 हुन्छ बीचको अंक 3 हुन्छ अनि छेउछेउमा चाहिँ म्यू एउटा हुन्छ बीचमा चाहिँ दुईटा म्यू हुन्छ यहाँ हेर्नु है त यो 1 माइनस 3 बीचमा दुईटा म्यू अनि प्लस अन्तिममा 2 अनि एउटा म्यू भनेको 132 भनेको म चाहिँ त्यसलाई चाहिँ यो कन्टा गर्ने तरिका सम्झिने तरिका आफ्नो टेक्निक हुन्छ के 132 गर्यो 1 भनेको अगाडि पर्छ एउटा त्यो म्यू अनि 2 भनेको अन्तिममा पर्छ म्यू हैन अनि यसपछि यहाँ र 3 भयो अब यहाँ 3 हुनाले 3 यो अगाडि 2 यहाँ 1 एक एक वडामा राख्नु पर्यो नि त 3 2 अनि 1 पहिला 3 अनि यसको 2 अगाडिको राख्नु पर्छ है अनि 1 अनि यसपछि यसको त छैन नि नभएपछि त्यसलाई पनि 1 छैन भने 1 हैन ड्याश यो पनि ड्याश यो पनि ड्याश यो पनि ड्याश अब यहाँ 3 हुनाले लास्टको म्यू को चाहिँ पावर 3 लास्टको म्यू को चाहिँ पावर 3 हुन्छ हैन त्यसपछि अब म्यू 3 को ड्याश भनेको 7365 अनि 3 म्यू 2 भनेको 403.5 अनि म्यू 1 भनेको 7.65 अनि प्लस 2 म्यू 1 भनेको 7.65 को पावर 3 यसरी भयो 3 भयो म्यू 3 7365 माइनस 3 म्यू 2 को ड्याश भनेको 403.5 म्यू 1 को ड्याश भनेको 7.65 प्लस 2 अनि 7.65 को पावर 3 है अब यसलाई हामीले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि होइन अब यसलाई हामीले 7365 मेरो 7365 माइनस 3 अनि ब्राकेटमा 403.5 ब्राकेट बन्द अनि फेरि त्यो ब्राकेटमा हालौँ न 7.65 ब्राकेट बन्द प्लस 2 फेरि ब्राकेट गरौँ 7.65 ब्राकेट बन्द अब एक्सको पावर वाई अनि त्यसपछि 3 हानेर यसलाई बराबर हान्यो भने यो चाहिँ अब कति आउँछ र माइनस 999.93075 है म फेरि हान्दैछु मेरो रङ पनि त हुनसक्छ होइन 7365 मेरो ठाउँ ठाउँमा टाइप पनि हान्नु सक्छ क्या 403.5 ब्राकेट बन्द फेरि यहाँ 7.65 ब्राकेट बन्द प्लस
2 अनि ब्रैकेटमा 7.65 ब्रैकेट बन्द x को पावर y x को पावर ब्लैंक गरेर 3 हालेर बराबर हान्दाखेरि -999.930 यति नै आयो हैन त्यता पनि अब आयो हाम्रो म्यू 4 1463 लाई समझिनु पर्यो हैन भनेको चारवटा पद हुन्छ अगाडी एउटा म्यू -4 बीचमा दुईटा म्यू अनि +6 फेरि यहाँ दुईटा म्यू अनि -3 फेरि एउटा म्यू अब यो चाहिँ मलाई चाहिँ 1463 भनेको 1463 भनेको अगाडी एउटा म्यू पछाडी पनि एउटा म्यू बीचमा चाहिँ दुईवटा हुन्छ हैन यसरी चाहिँ याद गर्नु पर्यो लाइक अनि यो 4 हुनाले नि अगाडीको लागि 4 अनि यो दोस्रोको अगाडीको लागि 3 तेस्रोको अगाडीको लागि 2 र लास्टको लागि 1 यो चाहिँ पदमा राख्नु पर्यो के पहिलो पद दोस्रो पद तेस्रो पद चौथो पद त्यहाँ यहाँ 4 यहाँ 3 यहाँ 2 यहाँ 1 अब यो म्यू र यो म्यू को त छैन नि त सर नभएपछि त्यसलाई पनि अटोमेटिकली 1 1 चाहिँ राख्नु पर्यो अनि सबैको ड्यास एलाई ड्यास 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 अब यहाँ समझनु पर्ने कुरा चाहिँ के छ भने नि यो अन्तिमको पावर 4 अनि यसको ठ्याक्कै एक स्टेप अगाडिको चाहिँ पावर 2 यो चाहिँ 4 अनि एक स्टेप अगाडिको चाहिँ पावर 2 हैन त्यो चाहिँ अब आफ्नो तरिकाले समझिने तरिका हो हैन अब म्यू 4 को ड्यास भनेको 364350 -4 म्यू 3 भनेको 7365 म्यू 1 भनेको 7.65 अनि +6 म्यू 2 भनेको 403.5 अनि म्यू 1 भनेको 7.65 को पावर 2 लास्टमा हाम्रो के आयो त -3 अनि 7.65 को पावर 4 पहिला यो मान चाहिँ सही राख्नु पर्यो हैन नत्र त फेरि हाम्रो त मान त बिग्रिन्छ अब हेरौँ है त अब यसको क्याल्कुलेसन गर्दाखेरि नि यहाँ हेरौँ है त अब जस्तै अब 364350 अनि माइनस 4 ब्राकेटमा हानु न 7365 ब्राकेट बन्द ब्राकेट सुरु 7.65 ब्राकेट बन्द अनि +6 ब्राकेटमा 403.5 ब्राकेट बन्द फेरि ब्राकेट सुरु गरौँ न त 7.65 ब्राकेट बन्द यसलाई त स्क्वायर हान्दा भइहाल्यो स्क्वायर अनि माइनस फेरि 3 फेरि ब्राकेट सुरु 7.65 ब्राकेट बन्द एक्सको पावर वाई अथवा एक्सको पावर ब्ल्याङ्क हान्ने अनि 4 हानेर बराबर हान्ने है हान्दाखेरि यो कति आयो भन्दाखेरि 27.03.89 हेरौँ है 3.2 अनि 3.5 आइरहेछ है यसले चाहिँ अब रिपिट गरेर पनि हान्नु पर्यो क्या कहिले कहिले त सट्टै बिग्रिन्छ 364350 -4 ब्राकेटभित्र 7365 ब्राकेट बन्द सुरु 7.65 अनि त्यसपछि +6 अनि यहाँनिर 403.5 अनि यसलाई फेरि सुरु गरेपछि 7.65 के बन्द यसलाई स्क्वायर अनि त्यसपछि -3 अनि 7.65 ब्राकेट बन्द अनि एक्सको पावर वाई यो यस्ताको क्यालकुलेटर छ भने एक्सको पावर ब्ल्याङ्क अनि 4 हानेर बराबर हानेपछि कति आतामा 270389.3235 एकैचोटि हान्नु चाहिँ सिक्नुपर्छ यति नै आयो होइन हामीले यसलाई के निकाल्नुपर्छ भन्दाखेरि स्टेट अफ नेचर भनेको चाहिँले होइन नेचर भनेको छ हामीलाई अनि त्यस कारणले अब हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि यो स्कुनेस है अब यसको हामीले स्कुनेस निकाल्नु पर्यो तर अब हामीले के थाहा भइसकेको छ भन्दाखेरि यसको स्कुनेस चाहिँ नेगेटिभ छ क्या नेगेटिभ छ नि अब यसलाई सिन्स म्यु 3 इज नेगेटिभ
अब यो त नेगेटिभ स्क्युनेस त कन्फर्म हो, नेगेटिभ स्क्युनेस हो, तर पनि अब यो नेगेटिभ आएपछि एउटा राम्रो चाहिँ के हुन्छ भने नि यो दुईटै मान निकाल्नु राम्रो क्या, जस्तो बीटा 1 बराबर हैन म्यू 3 को स्क्वायर बाइ म्यू 2 को पावर 3, दुईटै निकाल्नु त राम्रो क्या, किनभने कुनै कुनै कवि कार्य सरले यस्तो गरे हुन्थ्यो उस्तो गरे भने हुन्थ्यो हुन्छ कि खुत्रुके यहाँ दुईटै निकालिदिउँ, अब कवि कार्य सरले जुन ठिक लाग्छ उसले नै गर्ने हुन्छ, तर यो चाहिँ वास्तवमा नेगेटिभ आएपछि चाहिँ यो चाहिँ गर्नु हुँदैन होइन, तर अब कसै कसै सरहरूले चाहिँ अब के हुन्छ नि होइन निकालेको भाइ हुन्थ्यो भने पनि हुन्छ नि त, त्यस कारणले यसलाई निकालिदियो भइहाल्छ क्या यहाँ है त। अब यो चाहिँ यसले चाहिँ प्लस देखाउँछ नि, फेरि यसले चाहिँ प्लस देखाउँछ होइन, तर दुइटै निकाल्नु चाहिँ राम्रो क्या, जस्तै ब्राकेटमा माइनस 9 9 9 .9 3 0 7 5 अनि ब्राकेट बन्द स्क्वायर हानेर बराबर हान्दा पनि भयो यतिकै भागा होइन, फेरि ब्राकेटमा 3 44.9775 ब्राकेट बन्द अनि अब एक्सको पावर वाई अथवा एक्सको पावर ब्ल्याङ्क 3 हान्यो भने यता आइहाल्छ है, यो आयो 0.024 अनि 3 4 गरौँ न होइन 0.244 भएर आयो क्या, 0.244 भएर आयो है, यो आयो बिटा 1, तर यसले चाहिँ डाइरेक्सन देखाउँछ जहिले पनि प्लस देखाउँछ, अनि यो त अब म्यू 3 त नेगेटिभ छ, त्यसो हुँदाखेरि गामा 1 पनि निकाल्नुपर्छ क्या, यो गामा 1 चाहिँ कसरी आउने हुन्छ भने नि म्यू 3 बाई म्यू 2 को पावर 1.5, यो गामा 1 भनेको वास्तवमा बिटा 1 को वर्गमूल हो क्या, यो बिटा 1 को चाहिँ वर्गमूल हुन्छ क्या, अनि यो बिटा 1 को ठ्याक्कै त्यो वर्गमूल हो होइन, त्यस कारणले माइनस 999.90 अनि यो 7.5 का मुनि 3.449775 यसको पावर 1.5, 3/2 भनेको छ कि 1.5 अनि यहाँ माइनस आइ नै हाल्छ अनि यहाँ 999.93075 भागा अनि ब्राकेटमा हानौँ है 3.44.9775 ब्राकेट बन्द अनि एक्सको पावर वाई 1.5 हानेपछि यो मान चाहिँ कति आउँछ भने नि माइनस छँदैछ 0.156 है 1.56 आयो। यो दुइटै निकालेँ क्या, किनभने यसको नियमले के भनेको हुन्छ भने म्यू 3 चाहिँ नेगेटिभ भयो भने गामा 1 निकाल्नु भनेको हुन्छ होइन, तर हामीले बिटा 1 पनि निकाल्ने गामा 1 पनि निकाल्ने, तर यो म्यू 3 चाहिँ प्लस भयो भने फेरि यो निकाल्नु पर्दैन नि, फेरि यो म्यू 3 को मान चाहिँ प्लस भयो भने खालि यति मात्रै हो, तर म्यू 3 को मान माइनस भयो भने चाहिँ दुइटै निकालिदिने क्या, अनि कवि कार्य सरहरूले अब बिटा 1 पनि त निकालेको भए हुन्थ्यो भने पनि हुन्छ, कसैले गामा 1 पनि त निकाल्नु पर्थ्यो भने पनि हुन्छ, दुइटै निकालिदिएपछि सकित हाल्यो होइन, कवि कार्य सरहरूले यो मात्रै निकाल्दा हुन्थ्यो भने पनि ठिक छ, यो मात्रै निकाल्दा पनि हुन्छ भने हुन्छ त्यो ठिक भन्छ है। अब हेरौँ, अब यो यो म्यू 3 चाहिँ माइनस भयो चाहिँ यो त नेगेटिभ स्क्युनेस हुन्छ, यो चाहिँ नेगेटिभ स्क्युनेस हुन्छ है, है यो चाहिँ हाम्रो के हुन्छ नेगेटिभ स्क्युनेस भनेको यसलाई के हुन्छ यसको चाहिँ लेफ्ट साइड हुन्छ, लेफ्ट स्क्युनेस पनि भन्छ, लेफ्ट टङ लेफ्ट टेल इलोङ्गेटेड पनि भन्छ, भाषा चाहिँ धेरै खालको हुन्छ, नेगेटिभ स्क्युनेस पनि भन्नसक्छ होइन, जस्तै यसको अब लेफ्ट स्क्युनेस पनि भन्नसक्छ होइन, त्यसो भनेको यसको फिगर चाहिँ बनाउनु पर्दैन, तर यसको अर्थ के लाग्यो भने यस्तो भएर यसको पुच्छर चाहिँ यता लामो छ है भनेको क्या, यस्तो लाग्यो। अब त्यस पछाडि हाम्रो अर्को के आउँछ, अब कुर्टोसिस आउँछ है, अब कुर्टोसिस चाहिँ माइनस प्लसको मतलब भएन, अब कुर्टोसिस चाहिँ हाम्रो बिटा 2 को आउँछ है, बिटा 2 गर्यो म्यु 4 बाई म्यु 2 को स्क्वायर, यसपछि अब म्यु 4 चाहिँ हाम्रो कति आइरहेछ भन्दाखेरि म्यु 4 आएको छ हामीलाई 2,70,389.32 होइन, अनि
तीन पास कहाँ मुनि म्यूटू म्यूटू बने को 344.9775 को स्क्वायर अनि यसलाई हामीले अब भाग गर्नु पर्यो हैन अब 270,389.3235 अनि भागा 344.9775 स्क्वायर थिचेर बराबर हान्नु पर्यो हैन यो अब 2.27 आयो है 2.27 भनेको त यता 3 भन्दा सानो भइगयो नि 3 भन्दा सानो हुनाले यसलाई हामीले के लेख्नु पर्छ प्लेटिकुटिक हैन यसलाई चाहिँ हामीले चाहिँ यसलाई हामीले चाहिँ प्लेटिकुटिक भनेर लेख्नु पर्यो हैन यसलाई चाहिँ हामीले प्लेटिकुटिक भनेर लेख्नु पर्यो हैन यसको यो चाहिँ प्लेटिकुटिक भयो के यो 3 भन्दा सानो भयो भने चाहिँ प्लेटिकुटिक हुन्छ 3 सँग बराबर भन्छ मेसोकुटिक हुन्छ 3 भन्दा ठुलो भयो भने चाहिँ लेप्टोकुटिक भन्ने हुन्छ यहाँ अन्तिममा अब हामीले कन्क्लुजन अथवा एन्सर राखिदिउँ हैन अब यसको मीन बराबर रुपीस कति आइरहेको छ भन्दाखेरि यसको अब एन्सर राख्न थालौँ यसको हैन यसको मीन भनेको चाहिँ रुपीस 7265 स्ट्यान्डर्ड डेभिएसनको पनि युनिट हुन्छ है अब यसलाई इने गरौँ न स्ट्यान्डर्ड डेभिएसन पनि युनिट 1857.42 आयो र त्यसपछि अब हामीले यसले के आयो त भन्दाखेरि यसलाई यसो लेखौँ न होइन जस्तै यसलाई बिटा वान पनि लेखौँ होइन दुइटा लेखौँ राम्रो क्या 0.0244 पनि राखौँ गामा वान पनि राखिदिउँ -0.156 गरौँ होइन त्यसपछि यसलाई हामीले बिटा टू पनि राखौँ बिटा टू भनेको 2.27 होइन अब यो चाहिँ यसरी राखेपछि कन्क्लुजन चाहिँ के भयो भने द डिस्ट्रिब्युसन इज द डिस्ट्रिब्युसन इज के भयो त भन्दाखेरि अब हाम्रो नेगेटिभ होइन नेगेटिभ स्क्युनेस नेगेटिभ स्क्युनेस एन्ड प्लेटिकुटिक द डिस्ट्रिब्युसन इज नेगेटिभ स्क्युनेस एन्ड प्लेटिकुटिक भएर आयो क्या यसको फाइनल एन्सर चाहिँ त्यस्तो भयो क्या द डिस्ट्रिब्युसन इज होइन यति लेखिसकेपछि फाइनल एन्सर चाहिँ त्यस्तो भयो क्या त्यो डिस्ट्रिब्युसनको नेचर चाहिँ कस्तो लेख्नु पर्यो भन्दाखेरि यति चाहिँ लेखियो मिन स्ट्यान्डर्डेसन बिटा वान गामा वान बिटा टू लेख्यो है अनि त्यसपछि के लेख्यो भन्दाखेरि द डिस्ट्रिब्युसन इज अब नेगेटिभ स्क्युनेस एन प्लेटी भनेको यस्तो टाइपले लेख्नु पर्यो होइन यो चाहिँ हाम्रो नेचर अफ डिस्ट्रिब्युसन चाहिँ त्यस्तो हुन्छ यो हामीले चित्र चाहिँ खास खिच्नु चाहिँ पर्दैन होइन तर यो यो नेगेटिभ स्क्युनेस र प्लेटिकुटिक चाहिँ नेचर अफ ग्राफ हो क्या यो चाहिँ ग्राफमा कस्तो देखिन्छ भन्दाखेरि यो नेगेटिभ भनेको यसको ग्राफ चाहिँ यतातिर बढी ढल्केको हुँदो रहेछ प्लेटिकुटिक भनेको चाहिँ अलिक थ्याच्चे बसेको मेटोकुटिक भन्दा तल बसेको भन्ने खालको यो चाहिँ ग्राफिक एक्सप्रेसन हो क्या तर ग्राफ चाहिँ खिचेर देखाउनु परेन तर यसको त्यो नेगेटिभ स्क्युनेस भनेको चाहिँ यसको मेन लाइनभन्दा यता बढी फैलिन्छ लामो छ भनेको अनि यसको हाइट यसको जुन जुन हुन्छ नि फैलावट चाहिँ यसको सबभन्दा तल बसेको हुन्छ भन्ने अर्थ लाग्छ यति काम गर्नु पर्यो यसको लागि टाइमिङ हामीलाई 27 मिनट हुन्छ यो चाहिँ हामीले 27 मिनट सक्नुपर्छ क्या होइन 27 जस्तै हामीले हेर्नु न 3 घन्टा भनेको 180 मिनट अनि हाम्रो 100 भाग गर्दाखेरि 1.8 हुन्छ एक अङ्क बराबरको अनि यो त 15 अङ्कले सोधेको हुनाले यो त 27 मिनटमा सक्नु पर्यो क्वेसन पनि पढ्नु पर्यो क्यालकुलेटर पनि हान्नु पर्यो हिसाब पनि गर्नु पर्यो त्यहाँ त्यस कारणले हामीले अलिकति हिसाब गर्ने स्पिड चाहिँ बढाउनु पर्छ क्या एउटा हिसाब गऱ्यो फेरि त्यसलाई नै फेरि गऱ्यो होइन त्यसरी स्पिड बढाउनु पर्छ